क्याश फ्लो स्टेटमेन्ट अन्डर इन्डाइरेक्ट मेथड। इन्डाइरेक्ट मेथडमा चाहिँ के गर्ने भनेको चाहिँ मैले अघि भर्खर भन्दै डाइरेक्ट मेथड होस् अथवा इन्डाइरेक्ट मेथड होस्, हामीले गर्ने भनेको क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज। अब यो इन्डाइरेक्ट मेथडमा चाहिँ के मात्रै चेन्ज आउँछ भन्दाखेरि अपरेटिङ मात्रै चेन्ज आउँछ है, नत्र भने यो इन्भेस्टिङ र फाइनेन्सिङ चाहिँ हामीले डाइरेक्ट मेथड गरेको जस्तै हुन्छ। र के चेन्ज आउँदो रहेछ भनेर फर्मेट हेरौँ। पहिला सुरुमा के गरौँ भन्दाखेरि नेट इन्कम राखौँ ल। नेट इन्कम यो क्वेसनमा दिइरहेको हुन्छ है। नेट इन्कम इन्डाइरेक्ट मेथडको लागि, डाइरेक्टको लागि नि भिडियो बनाउनु पर्ने छ पहिल्यै बिर्सिरहेको। त्यसपछि एड नन अपरेटिङ एक्सपेन्सेस अथवा नन क्याश एक्सपेन्सेस। ल नन अपरेटिङ एक्सपेन्सेस अथवा नन क्याश एक्सपेन्सेस हिजै भनेको थियो मैले। यो 1 मार्क्सको लागि चाहिँ फिक्स्ड क्वेसन हो र 8 मार्क्सको लागि चाहिँ बोर्ड इक्जाममा चाहिँ कि त आउन पनि सक्छ नआउन पनि सक्छ। यो बोर्ड इक्जाममा धेरै जस्तो आएको छैन है। कति नम्बरको लागि यो अहिले 8 मार्क्स प्लस 1 मार्क्स 9 मार्क्सको लागि यदि आयो भने 1 मार्क्सको लागि चाहिँ फिक्स नै हो। ल नन अपरेटिङ एक्सपेन्सेस भित्र के पर्छ भन्दाखेरि पहिला हाल्दिनु डिप्रिसिएसन खर्चहरू। नन अपरेटिङ एक्सपेन्सेस भित्र हाल्दिउँ डिप्रिसिएसन, क्वेसनमै हुन्छ। त्यसपछि अर्को हाल्दिउँ रिटर्न अफ इन्टेन्जिबल एसेट। ल इन्टेन्जिबल एसेट भने के हो? प्याटेन्ट, ट्रेडमार्क, कपिराइट हो। कपिराइट, ट्रेडमार्क, प्याटेन्ट, गुडविलहरू चाहिँ इन्टेन्जिबल एसेट हो। तिनीहरूको यदि रिटर्न अफ भयो भने यहाँ हालिदिने। त्यसपछि अर्को फिक्टिसियस एसेट अथवा रिटर्न अफ नलिएर के भन्छ एमोर्टाइजेसन अफ फिक्टिसियस एसेट। फिक्टिसियस एसेटहरू भनेको प्रिलिमिनरी एक्सपेन्सेसहरू म यहाँ सर्टमा यहाँ लेखिदिन्छु ल। फिक्टिसियस एसेट भनेको फिक्टिसियस एसेटहरू भनेको चाहिँ एउटा प्रिलिमिनरी एक्सपेन्सेस अनि अर्को अन्डरराइटिङ कमिसन अनि अर्को ब्रोकरेज चार्जहरू अनि अर्को डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर अथवा सेयर। ल इन्टेन्जिबल एसेट भनेको के हो भन्दा प्याटेन्ट, ट्रेडमार्क, गुडविल, कपिराइट यस्तोहरू चाहिँ इन्टेन्जिबल एसेट हो। त्यसमा अर्को भनेको के गर्ने? लस अन सेल्स अफ एसेट अथवा फिक्स एसेट, घाटाहरू है। नन अपरेटिङ एक्सपेन्सेस, नन क्यास एक्सपेन्सेस भनेको चाहिँ हामीले बिजनेस रन गरे पनि नगरे पनि खर्च भइरहनेलाई चाहिँ के भन्छ त? नन अपरेटिङ एक्सपेन्सेस भन्छ। ल त्यसपछि अर्को भनेको कहिले कहिले आउँछ प्रोभिजन फर ट्याक्सेसन। ल यति टोटल गर्ने यहाँ राख्ने अनि यो यहाँ जोड दिने।
total non-operating expenses. यो हामीले के को गरिरहेको छौँ यो नेट इन्कम भन्दा माथि एउटा ठाउँ छ भने लेख्दा यो क्याश फ्लो फ्रम operating activities. operating activities गरिरहेको हो नि यो operatingमा मात्रै चेन्ज हुन्छ है इन्डाइरेक्ट मेथड गर्दाखेरि operatingमा मात्रै चेन्ज हुन्छ हामीले operating activities गर्दाखेरि डाइरेक्टमा गर्दाखेरि चाहिँ एक नम्बरमा क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेब्टर भन्थ्यौँ दुई नम्बरमा क्याश पर्चेस एन्ड पे टु क्रेडिटर भन्थ्यौँ पर्चेस गर्दाखेरि लाग्ने खर्चलाई कस्ट अफ गुड्स सोल्ड भनेर माइनसमा राख्थ्यो त्यसपछि क्याश पे टु इम्प्लोइ एन्ड अदर operating expenses भन्थ्यो त्यसपछि इन्ट्रेस्ट तिर्नेहरू छ भने तिर्थ्यो ट्याक्स छ भने ट्याक्स तिर्थ्यो त्यो गर्थ्यौँ भने यसमा चाहिँ पहिला नन operating एक्सपेन्स जोड्ने त्यसमा डिप्रिसिएसन हुन्छ क्वेसन हुन्छ नै यिनीहरू बरु नहुन सक्छ लस अन सेल्स अफ फिक्स एसेट हुन्छ नै कहिले नहुन सक्छ यिनीहरू कहिले कहिले आउन सक्छ रिटर्न अफ भनेर रिटर्न अफ इन्टेन्जिबल एसेट भनेको यो एसेट मानौँ यो रिटर्न अफ इन्टेन्जिबल एसेट भनेर आउँदैन प्याटेन्ट के अरे रिटर्न अफ प्याटेन्ट भनेर आएको छ भने यसमा हाल्नु पर्यो अनि त्यसपछि ब्रोकरेज चार्जहरू छ भने यसमा हाल्नु पर्यो प्रिलिमिनरी एक्सपेन्सहरू छ भने यसमा हाल्नु पर्यो अन्डरराइटिङ कमिसनहरू छ भने पनि यसैमा हाल्नु पर्यो है यिनीहरूको चाहिँ हेडिङ भनेको यो लाइन भनेर दिइरहेको हुन्छ ल एड गर्नु पर्यो अब के गर्ने लेस गरौँ नन operating एक्सपेन्सेस एड गरेको थियो भने इन्कमहरू र नन क्यास प्रफिटहरू है त इन्कमहरू चाहिँ के गर्नु पर्यो त एड गर्नु पर्यो ल अब प्रफिटहरू इन्कमहरू भनेको सबै रिसिप्टहरू डिभिडेन्ड रिसिप्ट अनि अर्को भनेको इन्ट्रेस्ट रिसिप्ट अनि अर्को भनेको गेन अन सेल्स अफ अघि लस हुँदाखेरि माथि एड भएको थियो भने सेल्स अफ एसेट गेन चाहिँ के हुने भन्दाखेरि लेस भनेको हो त्यसपछि अर्को भनेको रिफन्ड अफ ट्याक्स यो इन्कम जति सबै हाल्ने है त नि अदर इन्कम अब यो जोडेर चाहिँ यहाँ माइनस गरिदिने किन हामीले यहाँ लेस गरिरहेको छौँ है त्यही भएर यसमा यो घटाउँदाखेरि चाहिँ के आउँछ भन्दाखेरि फन्ड or loss from operation यो आउँछ यहाँ हेर्नु त यदि यसबाट यो घटाउँदाखेरि पोजिटिभमा आयो भने फन्ड फ्रम अपरेसन्स यसबाट यो घटाउँदा नेगेटिभमा आयो भने लस फ्रम अपरेसन है त्यसपछि अब पालो आयो करेन्ट एसेट र करेन्ट लायबिलिटिजको पालो आयो करेन्ट एसेट र करेन्ट लायबिलिटिज यति हो है अब इन्डाइरेक्टमा बुझ्नुपर्ने यति चाहिँ मस्ट इन्डाइरेक्टमा चाहिँ यति बुझ्नु पर्यो ल नआउनेको लागि यहाँ भिडियो बनाइरहेको छन् आयो माथिको अब एड गरौँ हेरौँ करेन्ट एसेटहरू एड कहिले हुन्छ डिक्रिज भएको बेलामा एसेटहरू डिक्रिज भएको बेलामा एड हो एसेट डिक्रिज हुँदाखेरि एड गर्ने हो नि हामीले लायबिलिटिज डिक्रिज भएको बेला लेस गर्थ्यो भने एसेट डिक्रिज भएको बेला के गर्छ एड डिक्रिज एसेट डिक्रिज हुँदा प्लस गर्छ करेन्ट एसेट एसेट इन्क्रिज भइरहेछ नि एन्सर केमा माइनस एसेट डिक्रिज भइरहेछ नि एन्सर केमा प्लस त्यो भने क्या लायबिलिटिज इन्क्रिज एन्सर प्लस लायबिलिटिज डिक्रिज एन्सर माइनस अब फेरि लायबिलिटिज इन्क्रिज हुँदाखेरि चाहिँ के गर्दो रहेछ त फेरि प्लस गर्दो रहेछ इन्क्रिज इन करेन्ट लायबिलिटिज ल
हामीले करेन्ट एसेट र करेन्ट लायबिलिटिज भनेर त पढिसक्यौँ हामीले हो। ल यसमा यहाँ टक्क राख्दिनु पर्यो इन्क्रिज भएको बेला। अब लेस चाहिँ के हो फेरि इन्क्रिज इन करेन्ट एसेट। करेन्ट एसेट बढ्दाखेरि एन्सर केमा राख्नु पर्यो माइनसमा। लायबिलिटिज फेरि के त डिक्रिज बढ्दाखेरि एन्सर केमा राख्नु पर्यो डिक्रिज इन करेन्ट लायबिलिटिज माइनसमा राख्नु पर्यो। यति टोटल जोडेर यहाँ राख्यौँ। प्लसमा छ भने प्लसमा माइनसमा छ भने माइनसमा राख्यौँ है। राखेर चाहिँ अब चाहिँ यसमा यो जोड घटाउ गरिसकेपछि आउनेले के भन्छ भन्दाखेरि नेट क्यास फ्लो फ्रम ऑपरेटिङ एक्टिभिटीज भन्छ ल। एक्टिभिटीज नेट क्यास फ्लो फ्रम ऑपरेटिङ एक्टिभिटीज। ल हेर त हामीले डाइरेक्ट मेथडमा गर्दाखेरि नेट क्यास फ्लो फ्रम ऑपरेटिङ एक्टिभिटीज गर्नका लागि इन्ट्रेस्ट तिर्दै ट्याक्स तिर्दै ब्याङ्क ओभरड्राफ्ट एक्स्ट्रा अर्डिनरीहरू छ भने एक्स्ट्रा अर्डिनरीहरू तिर्दै क्यास पर्चेज अथवा सेल्स गर्दै आइसकेपछि एबिसिडी जोडेर नेट क्यास फ्लो फ्रम ऑपरेटिङ एक्टिभिटीज गर्थ्यौँ भने यसमा इन्डाइरेक्ट मेथडमा चाहिँ के छ भन्दाखेरि हामीले पहिला नन ऑपरेटिङ एक्सपेन्सेस जोडेर नेट इन्कममा नन ऑपरेटिङ एक्सपेन्सेस जोड्ने। नन ऑपरेटिङ एक्सपेन्सेस भित्र डिप्रिसिएसन हुन्छ, लस अन सेल्स अफ फिक्स एसेटहरू हुन्छ, प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफहरू हुन्छ हो। अनि त्यसपछि नन इन्ट्रेस्ट इन्कमहरू घटाउने। इन्कम भनेको रिसिभ्डहरू भनेको इन्कम हो। डिभिडेन्ड रिसिभ, इन्ट्रेस्ट रिसिभ, गेन अन सेल्स अफ एसेटहरू, रिफन्ड अफ ट्याक्स तिरेको छ त्यो ट्याक्स चाहिँ रिफन्ड भयो भने त्यसलाई इन्कम भन्छ। यो जोडिसकेपछि यदि यसमा घटाउँदाखेरि पोजिटिभमा आयो भने फन्ड फ्रम अपरेसन, यदि नेगेटिभमा आयो भने लस फ्रम अपरेसन। त्यसपछि हाम्रो अब करेन्ट एसेटको पालो आउँछ। क्वेसनमा हुन्छ एसेट साइडमा दिइरहेको हुन्छ इन्क्रिज डिक्रिज भइरहेछ भने एड गर्ने, इन्क्रिज भइरहेछ भने लेस गर्ने। लायबिलिटिज इन्क्रिज भइरहेछ भने एड गर्ने, डिक्रिज भइरहेछ भने लेस गर्ने। यिनीहरू सबैले जोडेपछि के आउँछ नेट क्यास फ्लो फ्रम ऑपरेटिङ एक्टिभिटिज। एक नम्बरको भयो। अब 2 नम्बरको हेर्नु। ल अब 2 नम्बरमा चाहिँ हामीले के गर्थ्यौँ त क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज होइन इन्भेस्टिङ एक्टिभिटिज गर्थ्यौँ नि डाइरेक्टमा। ल हामीले डाइरेक्टमा इन्भेस्टिङ एक्टिभिटिज गर्दाखेरि इन्भेस्टमेन्ट भित्र कतिवटा पर्छ जम्मा 3टा पर्छ भनेको थिएँ मैले। कि त पर्चेज अफ फिक्स एसेट, सेल्स अफ फिक्स एसेट, होइन भने इन्भेस्टमेन्ट पर्चेज कि सेल्स अथवा इन्क्रिज कि डिक्रिज भनेको थियो। यहाँ पनि त्यही हो पर्चेज अफ फिक्स एसेट अथवा सेल्स अफ फिक्स एसेट इन्भेस्टमेन्ट 3टै पर्ने हो। हामीले डाइरेक्टमा जस्तो गऱ्यो इन्डाइरेक्टमा नि इन्भेस्टिङ त्यही। केमा मात्रै चेन्ज अपरेटिङमा मात्रै चेन्ज हुन्छ है। इन्डाइरेक्टमा चाहिँ इन्डाइरेक्टको अपरेटिङ गर्दा मिलेन भने तिमीहरू कमसेकम इन्भेस्टिङ त मिल्छ, फाइनेन्सिङ त मिल्ने भयो नि इन्डाइरेक्ट मेथडै आयो भने। 3 नम्बरमा के हो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। ल फाइनेन्सिङ एक्टिभिटिज चाहिँ सेयर क्यापिटल पर्ने भयो, इस्यु छ भने डिबेन्चर अथवा लोन पर्ने भयो, अथवा डिभिडेन्ड छ भने पेड गर्ने भयो। हामीले डाइरेक्टमा जे गर्यौँ इन्डाइरेक्टमा पनि यो 2 नम्बर र 3 नम्बर चाहिँ उस्तै गर्ने हो। त्यसपछि नेट चेन्ज निकाल्नु पर्ने हो। नेट चेन्ज 1 नम्बर 2 नम्बर 3 नम्बर प्लस छ भने प्लस माइनस छ भने माइनस गर्ने हो। ओपनिङ ब्यालेन्स जोड्ने हो। त्यसपछि क्लोजिङ ब्यालेन्स आउने हो। इन्डाइरेक्टमा भनेको अपरेटिङ ल त्यो इन्डाइरेक्ट मेथड है त 1 मार्क्स गर्दिउँ $2080 सालदेखि गरौँ है त। हेर है सबैले नम्बर 1 देखि के छ भन्दाखेरि नम्बर 1 मा हेर त इन्डाइरेक्ट मेथडमा यसरी लेख्ने क्यास फ्लो स्टेटमेन्ट अन्डर इन्डाइरेक्ट मेथड। त्यसपछि नेट इन्कम हुँदा छ 1 नम्बरमा हेर सबले नेट इन्कम कति छ नेट इन्कम कति 1,40,000 1,40,000
त्यसपछि के गर्ने त एड गर्ने के एड गर्ने नन अपरेटिङ एक्सपेन्सेसहरु चाहिँ एड गर्नु पर्यो 1 मार्क्सको लागि है ल नन अपरेटिङ एक्सपेन्सेस भित्र के छ नन अपरेटिङ एक्सपेन्सेस नै छ हेर है क्वेशन राम्रो हेर 1 मार्क्सको लागि जहिले आउँछ वर्ष नै आउँछ कति छ 40,000 नन अपरेटिङ एक्सपेन्सेस 40,000 फोन नम्बर हो सर 1 नम्बर हो नन अपरेटिङ 40,000 ए हल्ला एक्सपेन्सेस 40,000 त्यसपछि अब इन्क्रिज इन करेन्ट एसेट भनेको इन्क्रिज हुँदाखेरि एन्सर प्लस कि माइनस एसेट इन्क्रिज हुँदाखेरि एन्सर माइनस हो त्यसलाई यहाँ लेस गरिदियौँ इन्क्रिज इन करेन्ट एसेट कति छ 80,000 ल 40,000 बाट 80,000 घटाउँदाखेरि कति हुने भयो माइनस 40,000 1,40,000 बाट 40,000 घटाउँदा चाहिँ कति हुने भयो के निकाल भनेको छ नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज 1 लाख ठिक छ यतिसम्म सबैलाई गर्यो नबुझ्ने केही छ यसमा ल 1 मार्क्स आयो है अब यो भन्दा तल्लोपट्टिको क्वेसन हेर नगर्दा पनि हुन्छ हेरे मात्रै पनि पुग्यो के यहाँ लेख्न अझै लेखिरहेको छ भने यहीँ हेरे मात्रै पुग्छ है त्यतिसम्म सजिलो क्वेसन यसले गरिसकेको हिजो यो 1 मार्क्स नगर्नेहरू कतिजना हो तिमीहरू नि है ल यसपछि त्योभन्दा तल्लोपट्टिको हेर्नु हेरौँ मात्र के सार्नु पर्दैन कपीमा म यहाँ सार्छु त्यही हेर्ने मात्र ल त्योभन्दा तल्लोपट्टि क्वेसनमा के भनेको छ नेट इन्कम छ नेट इन्कम कति छ 7 लाख तर हेर्नु चाहिँ पर्यो फेरि कति 7 लाख नन अपरेटिङ प्रॉफिट एड के गर्ने नन अपरेटिङ प्रॉफिट नन अपरेटिङ एक्सपेन्सेस भएको भए एड गर्थे यहाँ प्रॉफिट भयो के गर्नु पर्यो त्यसलाई फेरि लेस गर्नु पर्यो नन अपरेटिङ प्रॉफिट कति 30,000 कति 30,000 किन लेस गरेको नन अपरेटिङ प्रॉफिट आएको भएन एक्सपेन्सेसहरु अघि हामीले फर्मेटमै एड गरेको थियो नि प्रॉफिट आएको भएन लेस त्यसपछि डिक्रिज इन करेन्ट एसेट गर्दाखेरि आन्सर केमा लसमा एड गर्नु पर्यो डिक्रिज इन करेन्ट एसेट कति 40,000 कति हुने भयो यो 10,000 हुने भयो अब नेट क्याश 7,10,000 नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज कति आयो 7,10,000 ऑपरेटिंग एक्सपेंसेस का है बुझे यति ऑपरेटिंग एक्सपेंसेस वे है एक्सपेन्सेस नन अपरेटिङ एक्सपेन्सेस भए चाहिँ यहाँ जान्थ्यो ऑपरेटिंग एक्सपेंसेस खर्च हैन तलमा एडमा जान्छ नि यही जान्छ खर्च माथि गेन भनेपछि माथि लसहरु पनि जान्छ ल नन अपरेटिङ एक्सपेन्स एड हुन्छ बुझे यति अब अर्को त्योभन्दा तल्लोपट्टिको हेर त त्योभन्दा तल्लोपट्टिको हेर तल्लोपट्टि नेट इन्कम कति छ भन मलाई 1,20,000 सबैले हेर्ने है 1,20,000 त्यसपछि के भनेको छ नन अपरेटिङ एक्सपेन्सेस एड गर्नु पर्यो एड नन अपरेटिङ एक्सपेन्सेस कति आयो 60,000 त्यसपछि डिक्रिज इन करेन्ट एसेट गर्नु भनेको आन्सर के हो माइनस प्लस डिक्रिज इन करेन्ट एसेट कति 20,000 20,000 कति आउनुभयो 80,000 आउनुभयो टोटल कति आउनुभयो
नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी चाहिँ कति भनेको 2 लाख ल यसै गरिकन सबै चिज हेर त मात्रै हेर है सर हामीले यसरी गरेर मिल्छ नि? एउटै अमाउन्टको लागि मिल्छ